नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। भोलिदेखि निर्वाचन आचार संहिता लागू हुने, सहयोग गर्न राजनीतिक दललाई निर्वाचन आयोगको आग्रह। कोइराला पक्षको असन्तुष्टिका बीच पनि पार्टीमा विवाद नरहेको कांग्रेसको दावी, एक ढिक्का भएर चुनावमा भाग लिने भनाई। संसदको कार्यकाल सकिए पनि सभामुख र उपसभामुख पदमै बहाल, सरकारी सेवा सुविधा निरन्तर। हत्या भएको झण्डै 3 महिनापछि जापानका पूर्व प्रधानमन्त्री आबेको अन्त्येष्टि, राजकीय सम्मानमा 1.5 अर्ब रुपैयाँ खर्च। र नेपाल टी20 लिगका लागि क्यानले गर्यो नयाँ मिति घोषणा, मङ्सिर 26 देखि पुस 16 गतेसम्म हुने। निर्वाचन आयोगले भोलिदेखि निर्वाचन आचार संहिता 2079 लागू गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगले भोलि असोज 12 गते बुधबारदेखि निर्वाचन आचार संहिता 2079 लागू गर्ने निर्णय गरेको आयोगले जनाएको हो। आयोगले आचार संहिताको पालना र कार्यान्वयन गर्न सबैको सहयोगको अपेक्षा गरेको पनि जनाएको छ। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन तय भएको छ। केन्द्र लगायतका राजनीतिक दलहरूलाई अहिले टिकट वितरणसँगै चुनावी घोषणा पत्र बनाउने चटारो छ। 5 दलीय गठबन्धनको नेतृत्व गरिरहेको कांग्रेसले जनताको हितलाई केन्द्रमा राखेर घोषणा पत्रलाई जनमुखी बनाउने दावी गरेको छ। पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै प्रवक्ता डाक्टर प्रकाश चरण महतले जनपक्षीय योजनामा केन्द्रित हुँदै घोषणा पत्र जारी गर्ने बताउनुभयो। महामन्त्री विश्वप्रकाश शर्मा नेतृत्वको 41 सदस्यीय तयारी समितिले घोषणा पत्र निर्माण गरिरहेको उहाँको भनाइ छ। मन्त्रालयको मिति 2079 6 महिना 4 गते माननीय मन्त्री स्तरको निर्णय अनुसार स्थानीय तहमा रहने आधारभूत स्वास्थ्य केन्द्रको दरबन्दी संरचना शैक्षिक योग्यताको अवमूल्यन मात्र नभई योग्यताकै धज्जी उडाउँदै संवैधानिक निकाय लोकसेवा आयोगको प्रक्रियालाई समेत चुनौती हुने। त्यस्तै नेकपा एमाले समेत आसन्न निर्वाचनका लागि 5 वर्षमा गर्न सक्ने काम र विषयलाई मात्रै घोषणा पत्रमा समेट्ने तयारी गरेको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले पनि 5 वर्षमा कार्यान्वयन गर्न सकिने विषयवस्तु समेटेर घोषणा पत्र तयार गरेको बताएका छन्। अब पालो ग्लोबल भोइसको। प्रतिबद्धता अनुसार काम गर्न असफल भएको आरोप लाग्दै आएका राजनीतिक दलहरू आसन्न आम निर्वाचनका लागि घोषणा पत्र जारी गर्ने तयारीमा छन्। अघिल्लो निर्वाचनमा गरेका प्रतिबद्धता अपूरा राखेर उनीहरूले मतदातालाई आकर्षित गर्ने गरी घोषणा पत्र बनाइरहेका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, दलहरूको घोषणा पत्र कस्तो हुनुपर्छ? अब हामी म त भन्छु एउटा भरौटे, त्यो अब नेताहरूको भरौटे मात्रै नहोस्, अलिकति नयाँ खालको निक्लियोस्। अलिकति जनतालाई राम्रो हुनु पर्यो, जनतालाई राम्रो हुन, जनतालाई दुःख नहोस्, त्यही हिसाब छ। अब सब राजनीतिहरू त आफ्नो आफ्नो फाइदाले मात्र त्यो गर्छ कि त जनता त मारमा पर्छ नि। सबभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने कि जस्तै जनताहरूको हितको लागि गर्नु पर्यो कि पहिलो कुरा के चाहिँ महँगै धेरै बढिरहेको छ। जस्तै तपाईँको एउटा तेलकै भाव बढेको कारणले चाहिँ यहाँ सबै कुरा महँगी बढेको छ कि यसको बारेमा सोच्नु पर्यो, किनकि यहाँ जनता पहिला सुखी भएपछि अनि मात्र तपाईँको चाहिँ नेताहरूले गरेको कुरा हुन्छ कि जस्तै बाटोघाटो भयो होइन, तपाईँको शिक्षामा भयो, जस्तै शिक्षामा पनि के छ, स्कुलहरू आफ्नो मनमानी प्राइभेटहरू स्कुलहरूले पनि प्राइजहरू बढाउँदै गरेका छन्। धेरै कुराहरू जुन छ कि तपाईँको जुन के छ भने कि जनताको लागि सोच्नुपर्ने कुरा छ कि जस्तै अहिले बालन आएको छ भने जस्तै काठमाडौँले कस्तो मजाले बनाइरहेको छ नि त, एउटा स्वतन्त्रबाट भएपछि कुनै पनि किसिमको पार्टीको दबाब छैन। सबै कुरा आफूले चाहिँ जुन कुरा संविधानको अनुसारले चाहिँ
ठिक छ त्यो गरिरहेको छ। त्यस्तै नेताहरूलाई पनि के सोच्नु पर्यो भने कि सबभन्दा बढी फोकस संविधानको नियमअनुसारले पालना गरेर अनि एउटा राम्रो काम गर्नु पर्यो कि। अब चुनाव नजिकिँदै गर्दाखेरि नेताहरूले आफ्नो घोषणापत्र आफ्नो क्षेत्रमा रहेको चुनावी क्षेत्रमा रहेको शिक्षा स्वास्थ्यका अवस्थाहरूलाई एड्रेस गर्ने खालको र जनताले पाएको सुख सुविधाहरूमा केमा अप्ठ्यारो परेको छ त्यसलाई ध्यान दिएर उहाँहरूले मन जित्ने गरेर घोषणापत्र बनाउनुपर्छ र चुनाव जितिसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि उहाँले पहल गर्नुपर्ने हुन्छ। अब जुन चाहिँ बन्छ घोषणापत्र त्यो अनुसारले कामै हुँदैन। अब जस्तो बनाए पनि त अब कार्यान्वयन नभएपछि के गर्ने र होइन र? अब के हाम्रो बालन साथ जस्तै गरेर सबैजना एक्सचेन्जमा उत्रिनु पर्यो। प्रतिनिधि सभाको कार्यकाल सकिएपछि पनि सभामुख अग्नि प्रसाद सापकोटा र उपसभामुख पुष्पा भुषाल भने पदमा बहाल रहिरहेका छन्। यसको चौतर्फी आलोचना भइरहेको छ। प्रतिनिधि सभाको कार्यकाल निर्वाचन आयोगले भने असोज 1 गते मध्यरातसम्म मानेको छ। त्यस्तै संविधानमा पनि सभामुख र उपसभामुखको कार्यकाल सांसद नरहेपछि सकिने रिक्त रहने उल्लेख गरेको छ। तर संविधानको अपव्याख्या गर्दै दुवै सभामुख र उपसभामुख पद छोड्न तयार भएका छैनन्। असोज 2 र 3 दलका समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाउने अन्तिम दिन थियो। त्यसको एक दिन अघि अर्थात् 1 गते शनिबारको दिनलाई पनि सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठक आह्वान गरे। हमेशा शनिबार बैठक नबस्नेमा 1 गते शनिबारलाई पनि बैठक बसाइयो। 1 असोज मध्यरातबाट अधिवेशन अन्त्य हुँदै गर्दा सो बैठक अन्तिम बैठक थियो। त्यस दिन अधिवेशन अन्त्य सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवेशन अन्त्य गरेको पत्र संसद सचिवालयलाई पठाइसकेकी थिइन्। 2 र 3 गते दलले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाइसकेपछि सांसदहरूले लोगो खोलिसकेका छन्। आफ्नो सम्बोधनमा नेताहरूले सांसद भन्न छाडिसकेका छन् र मञ्चमा उनीहरूलाई बोलाउँदा निवर्तमान सांसद भन्न थालिएको छ। त्यति मात्रै नभएर दलका नेता उपनेता र सचेतकहरूले पनि नेम प्लेट हटाइसकेका छन्। तर सभामुख र उपसभामुख भने सरकारी साधन र सुविधा मात्रै प्रयोग गरिरहेका छैनन्, खुलेआम पदमा भए झै ठाट देखाइरहेका छन्। त्यसो त संविधानमै प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष रहने स्पष्टसँग लेखिएको छ। त्यसो हुँदा मङ्सिरसम्म प्रतिनिधि सभा रहनु पर्ने हो। तर सरकारले अगावै संघीय र प्रादेशिक निर्वाचनको घोषणा गरेपछि चुनावका लागि अधिवेशन पनि अन्त्य भएको छ। सांसदहरू बिदाबारी भएर घरतर्फ हिँडिसकेका छन्। अब बैठक बोलाउन मिल्ने अवस्था छैन, किनकि समानुपातिक तर्फको बन्द सूची दलहरूले बुझाइसकेको छ। त्यसो हुँदा सांसदहरू सहित सभामुख उपसभामुख पनि रिक्त हुनुपर्ने हो। संविधानको धारा 91 उपधारा 6 क मा प्रतिनिधि सभाको सभामुख र उपसभामुखको पद रिक्त निज प्रतिनिधि सभाको सदस्य नरहेमा हुनेछ भनेर लेखिएको छ। अर्थात् अब संसद नै नबस्ने, बस्ने अवस्था नरहेको र बन्द सूची पनि बुझाइसकेको अवस्थामा सांसदहरू जस्तै सभामुख र उपसभामुखको पद पनि रिक्त रहनुपर्ने हो। तर सभामुख र उपसभामुखले नै आफ्नो कार्यकाल उम्मेदवारी मनोनयन दर्ता गर्ने अघिल्लो दिनसम्म रहने प्रावधान रहेको आफू खुसी व्याख्या गरेर पदमा बहाल रहिरहेका छन्। सभामुख हैन, अब सभामुखले पनि त्यस किसिमबाट अब यस्ता किसिमको ऐन कानुनहरूको जहाँ डिफाइन छैन भने त्यहाँ प्र्याक्टिस महत्त्वपूर्ण कुरा हुन्छ, डेमोक्रेटिक प्र्याक्टिस महत्त्वपूर्ण कुरा हुन्छ। जहाँ कुनै कुना ल डिफाइन छैन भने, अब ब्रिटेनमा भएको कानुनै छैन भने, लिखित कानुनै छैन भने त प्र्याक्टिसैबाट चलिरहेछ। कस्टम इम्पोर्टेन्ट कुरा हो नि त। राष्ट्रको लागि पनि सबै कुरा डिफाइन हुन सक्दैन। नेभर भनेको सभामुखले यहाँ पनि यहाँनिर चाहिँ विवेक प्रयोग गरेर त्यस किसिमबाट जानुपर्ने हो हैन। त्यसै कानुनमा उल्लेख छैन भने कानुनमा भएको ग्यापको बेनिफिट लिने खोज्नु त हुँदैन नि, त्यसले डेमोक्रेसीलाई कमजोर गर्छ नि त। त्यसो त नजिरकै कुरा गर्ने हो भने पूर्व सभामुख ओमचरी घरतीले यस अघिको निर्वाचनमा बन्द सूची बुझाउने अघिल्लो दिन पदबाट राजीनामा दिएकी थिइन्। त्यही नजिरलाई टेक्दा पनि सभामुख र उपसभामुख पदमा रहिरहन मिल्दैन। तर सभामुख र उपसभामुखले झण्डा छाड्न चाहेका छैनन्। यसअघि निर्वाचन आयोगले नै पनि विज्ञप्ति जारी गरेर कार्यकालबारे प्रश्न पारिसकेको छ। आयोगले अर्को निर्वाचनको उम्मेदवारी मनोनयन गर्ने अघिल्लो दिन भन्नाले असोज 1 गते मध्यरातसम्मलाई जनाउने गरी विज्ञप्ति निकालिसकेको छ। तर त्यसलाई मान्न सभामुख र उपसभामुख नै तयार रहेको देखिँदैन।
आखिर किन सभामुख र उपसभामुख पदमा रहन मरिहत्ते गरिरहेका छन् त? अग्निप्रसाद सापकोटा र पुष्पा भुषाल सभामुख र उपसभामुख पदमा कायमै रहेर संसद सचिवालयको रखवारी गर्न खोजेको देखिन्छ। त्यस्तै आफू हटिसकेपछि संसद सचिवालयले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग निष्क्रिय भएको पत्र दिन सक्ने भएले पनि उनीहरूलाई सताएको हुँदा केही हुन नदिन पनि पदमा रहेको देखिन्छ। अर्को संवैधानिक परिषदको बैठक बस्नुपर्ने भयो भने आफू र उपसभामुख नरहँदा सत्ता पक्षको बहुमत नपुग्ने हुँदा त्यसलाई मध्यनजर गरेर पनि पदमा बस्न खोजेको देखिन्छ सभामुख र उपसभामुख। यदि त्यो मनसायले सभामुख र उपसभामुख पदमा कायमै रहन खोजेको हो भने चाहिँ संविधानको गम्भीर उल्लङ्घन भएको छ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। राष्ट्रिय सभाका निवर्तमान सांसदहरूले सरकारले हस्तक्षेपकारी भूमिका खेलेकाले संघीयता उन्मुख हुने खालका कानून निर्माण गर्न नसकेको आरोप लगाएका छन्। नेपाल कानून समाजले काठमाडौँमा आज आयोजना गरेको कार्यक्रममा कांग्रेसका निवर्तमान सांसद राधेश्याम अधिकारीले संसदको 5 वर्षे कार्यकाल संघीयता उन्मुख हुनै नसकेको बताउनुभयो। उहाँले आफूलाई संघीयताको हिमायती भन्ने दलका मन्त्रीहरूले समेत अधिकार तलब पठाउने काममा अवरोध पुर्याएको आरोप लगाउनुभयो। नागरिकता विधेयक जनताले कति चाहे कति चाहेनन्, तर नागरिकता विधेयकमा धेरै लामो छलफल भइरहेको छ। नागरिकता विधेयक आवश्यकता छ पनि हामीले भनिरहेका छौँ। राष्ट्रपतिज्यूले अहिले प्रमाणीकरण गर्नु भएको छैन। देश र राष्ट्रको निमित्त गरिएन भनिएको छ, तर होला उहाँले देश र राष्ट्रको निमित्त सोच्नु भएको होला, तर विधानले त्यो दिएको छैन। नदिएको कुरा कसरी रोकियो? यसको न्याय कहाँ हुन्छ? एमालेका निवर्तमान सांसद परशुराम मेगी गुरुङले संसदको काम कारबाहीलाई प्रभावकारी बनाउन सांसदहरूले खेल्ने भूमिकाको सूची नै बनाएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले दल र नेताहरू हावी हुँदा संसदको काम कारबाही जनताको आकांक्षा सम्बोधन हुने काममा केन्द्रित हुन नसकेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीकी निवर्तमान सांसद चापाईले राष्ट्रपति विद्यादेवी भण्डारी संविधानले दिएको अभिभावकको भूमिकामा नबसेको भन्दै न्यायालयले त्यसबारे जवाफ दिन ढिलो गर्न नहुने बताउनुभयो। कार्यक्रममा वक्ताले पहिलो कार्यकालबाट पाठ सिकेर अघि बढ्नुपर्नेमा जोड दिएका थिए। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले सांसद नै गैर संसदीय क्रियाकलापमा लाग्ने अवस्था रहेको भन्दै चिन्ता व्यक्त गर्नु भएको छ। नेपाल कानून समाजले काठमाडौँमा आज गरेको छलफलमा पूर्व प्रधान न्यायाधीश श्रेष्ठले सांसदहरू दलको कब्जामा रहँदा संघीय संसदले 5 वर्षे कार्यकालमा जनताले अनुभूति गर्ने गरी काम गर्न नसकेको बताउनुभयो। उहाँले विकास निर्माणको काममा बढी ध्यान दिनुपर्ने भएकाले पनि सांसदहरूले कानून निर्माणको काममा ध्यान दिन नसकेको समेत स्पष्ट पार्नुभयो। सांसदहरूको मूल काम कानून निर्माण गर्ने भएकाले त्यसैमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। आइरहेको छ, यही पनि आइरहेको छ कि विकासमा हाम्रो चाहिँ सांसदहरूको रुचि हुनुपर्ने बाध्यता छ। त्यो बाध्यता त बुझ्न सकिन्छ, तर त्यो बाध्यतालाई हामीले संसदलाई गैर संसदीय क्रियाकलापमा त हामी त्यहाँ लग्दैनौँ। हामीले सांसदहरूलाई गैर संसदीय त बनाइराखेका छैनौँ। मलाई यो डर छ उहाँहरू नहोस्, किनभने संसदको काम उहाँहरू विधायक हुनुहुन्छ र विधायन उहाँको मूल धर्म हो। विधायनलाई कटौती गरिसकेपछि, गौण बनाइसकेपछि सांसद फेरि भन्दा मलाई अघि बस्दा मनमा आयो यो बहुदलीय व्यवस्था भन्ने हो कि यो संसदीय व्यवस्था भन्ने हो। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले संसदलाई गैर संसदीय प्रक्रियामा लैजाने काम नगर्न पनि राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो। काठमाडौँ महानगरपालिकाले 10 लक्षित बजार अनुगमन सुरु गरेको छ। मंगलबार महानगरपालिकाकी उपमेयर सुनिता डंगोलको टोलीले 10 लक्षित बजार अनुगमन गरेको हो। उपमेयर डंगोलको टिमले टुकुचा स्थित तरकारी बजार, खाद्यान्न पसल र मासु पसल तथा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्टोरहरूमा अनुगमन गरेको हो।
काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलको नेतृत्वको टोलीले दशैं लक्षित बजार अनुगमन शुरू गरेको छ। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित तरकारी बजार, खाद्यान्न पसल, मासु पसल र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्टोरहरूमा अनुगमन शुरू गरिएको हो। टोलीले महानगरभित्र रहेको भित्री पसलहरूमा गएर सामानको बिल, रजिस्ट्रेसन गरे नगरेको सामानको उत्पादन मितिको जाँच गरेको थियो। बजार अनुगमनपछि उपमेयर डंगोलले बजारमा खाद्य वस्तु धेरै बेचिएको पाइएको बताइन्। कतिपयलाई दर्ता गराउने कुराहरू नै थाहा नभएको र उनीहरूलाई सचेत गराइएको डंगोलको भनाइ छ। अहिले बिहानदेखि हेर्दाखेरि हामीले धेरै जसो हेर्दाखेरि चाहिँ अखाद्य र खाद्य हो कि होइन भन्ने कुरा चाहिँ किन्ने मान्छे पनि अवेर नभएको चाहिँ हामीले देख्यौँ। यो दसैँ अगाडि मात्र गरिने काम चाहिँ होइन, दसैँभन्दा पछाडि हामीले रेगुलर बेसिसमा नै टिम बनाएर रेगुलर बेसिसमा नै अनुगमन भइरहेको छ। अनुगमनका क्रममा खाद्य विभागमा उत्पादित मिति मेटिएको खाद्य सामग्री पाइएको थियो, जसमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी तर्फबाट बागमती प्रादेशिक प्रमुख ज्ञानो थापाले मिति सकिएका खाद्य सामग्री विभागले नबेचेको दावी गरेकी छिन्। प्याकेजिङमा जुन त्यो इन्कको कुरा गर्नुभएको छ त्यो क्लियरली देखेको छैन, त्यसलाई हामीले सुधार्छौँ। अहिले यसपालि हाम्रो 1800 खसी बोका, 500 चाहिँ च्याङ्ग्रा ल्याउने हाम्रो लक्ष्य छ। अब कतिपय च्याङ्ग्राहरू हाम्रो गोदाममा पनि हाम्रो उसमा पनि प्राप्त भइसकेको छ, अझै आउने क्रममा छ, बाटोमै छ होइन। त्यस्तै उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हाले उपभोक्ताहरूलाई खाद्य सामग्री प्रदान गर्ने कुरामा राज्य जिम्मेवार नबनेको आरोप लगाएका छन्। महानगरले गरेको अनुगमनमा पनि सरकारी संस्थानहरूमा नै अखाद्य सामग्री फेला परेको उनको आक्रोश थियो। सरकारी संस्थानहरूमा नै अखाद्य सामग्री भेटिएको भन्दै सरकारी संस्थाहरू सबैभन्दा बढी पारदर्शी र स्वस्थ रहन आवश्यक रहेको तिमल सिन्हाको भनाइ छ। उत्पादन मिति, उपभोग्य मिति, मूल्य, तौल, ब्याज नम्बर, उत्पादक वा आयातकर्ताको स्पष्ट ठेगाना बिना कुनै पनि प्रकारका खाद्य वस्तुहरूको बेचबिखन गर्न पाइँदैन भनेर स्पष्ट कानुन व्यवस्था हुँदाहुँदै पनि सरकारकै चाहिँ कम्पनीहरूमा सरकारद्वारा लगानी भएका सरकारकै नियन्त्रण रहेका संस्थानहरूमा त्यस्ता किसिमको कुरा पाइँदैन भन्ने बित्तिकै हाम्रो बजार कहाँ छ भनेको त्यहाँ प्रमाणित गरेको छ। नागरिकप्रति सरकारी संस्थाहरू जिम्मेवार बन्नुपर्ने समयमा उनीहरूले नै यस्ता खालका खाद्य वस्तु बिक्री वितरण गर्नुले नागरिकको स्वास्थ्यमाथि खुलेआम खेलवाड भएको बुझ्न सकिन्छ। नियमित बजार अनुगमन हुन नसक्नु र जिम्मेवार निकाय नै गैर जिम्मेवार बन्नुले पनि अखाद्य वस्तु उपभोक्तासम्म पुगेको देखिन्छ। त्यसैले यस्ता संस्था वा विक्रेतामाथि कड़ा कारबाही गर्नु आवश्यक छ। सरकारले वैदेशिक रोजगारीका क्रममा ठगीमा परेकालाई चालू आर्थिक वर्षमा 48 करोड रुपैयाँ भन्दा बढी क्षतिपूर्ति उपलब्ध गराएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले आज आफ्नो 90 दिने कार्यकालमा भएका प्रगति विवरण सार्वजनिक गर्दै यसबारे जानकारी दिनुभएको हो। उहाँले वैदेशिक रोजगारीका क्रममा ठगी गर्ने, अलपत्र पार्ने र सम्झौतामा उल्लेख भएको अनुसार काम नलगाउने जस्ता कार्य गराएको पनि वैदेशिक रोजगार विभागमा आएको निवेदनका आधारमा चालू आर्थिक वर्षमा पीडकबाट क्षतिपूर्ति भराएको 48 करोड 4,85,000 रुपैयाँ क्षतिपूर्ति पीडितलाई उपलब्ध गराइएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीको क्रममा भएका ठगीको उजुरी प्रमुख जिल्ला अधिकारीले हेर्न पाउने र उजुरी उप कारबाही गरी पीडितलाई क्षतिपूर्ति दिलाउने व्यवस्थाको कार्यान्वयनलाई प्रभावकारी बनाएको जानकारी दिनुभयो। चालू आर्थिक वर्षमा पीडकबाट क्षतिपूर्ति भराएको रु 48 करोड 4,85,000 रुपियाँ क्षतिपूर्ति उपलब्ध गराइएको छ। वैदेशिक रोजगारीको क्रममा भएका व्यक्तिगत ठगीको उजुरी जिल्ला तहमा नै प्रमुख जिल्ला अधिकारीले हेर्न पाउने र कानुन बमोजिम उजुरी उप कारबाही गरी पीडितलाई क्षतिपूर्ति दिलाउने व्यवस्थाको कार्यान्वयनलाई प्रभावकारी बनाएको छ। मन्त्री कुँवरले श्रमिक अस्पतालको निर्माण सम्भाव्यता अध्ययन कार्यदलले अस्पताल निर्माण सम्भाव्य स्थलको पहिचान गर्ने सम्बन्धित प्रतिवेदन तयार भई जग्गा प्राप्ति प्रक्रिया अघि बढेको जानकारी दिनुभयो। यसैगरी कम्तीमा 2 वर्ष सामाजिक सुरक्षामा योगदान गर्ने योगदानकर्तालाई 10 प्रकारका घातक रोग लागेमा 10 लाख रुपैयाँसम्म उपचार खर्च प्रदान गर्ने व्यवस्था गरिएको बताइएको छ। सरकारले आजबाट खसी बोकाको स्वास्थ्य परीक्षण शुरू गरेको छ। दशैं नजिकिएसँगै पशु सेवा विभागले उपत्यकाका 10 ठाउँमा खसी बोकाको स्वास्थ्य परीक्षण शुरू गरेको हो। विभागले स्वास्थ्य परीक्षणको क्रम दशैंको नवमीसम्म जारी रहने जनाएको छ। सरकारले मंगलबारबाट खसी बोकाको स्वास्थ्य परीक्षण शुरू गरेको छ। पशु सेवा विभागले काठमाडौँका 10 स्थानमा खसी बोकाको स्वास्थ्य परीक्षण शुरू गरेको हो।
स्वास्थ्य परीक्षणका लागि 50 जना पशु चिकित्सकको टोली विभागले खटाएको छ। विभागका अनुसार खसी बोकाको स्वास्थ्य परीक्षण गरेर स्वस्थकर खसी बोकाको सिङमा हरियो र अस्वस्थकरको सिङमा रातो रङको स्टिकर लगाइनेछ। वर्षेनी चाहिँ नि परसेवा विभागले नेतृत्व लिएर प्रदेश सरकार, अहिले त प्रदेश सरकारको अफिस पनि यहाँ छ उपत्यकामा, र स्थानीय सरकारका चाहिँ प्राविधिकहरू समेत सम्मिलित भएर चाहिँ 10वटा टोली चाहिँ यो वर्ष चाहिँ आवश्यक देखेर त्यो अनुसारको बनाइएको छ। नेतृत्व डाक्टरले गर्छन् र प्राविधिक साथीहरू चाहिँ खटिनु भएको छ। विभागले काठमाडौँको कलङ्की, टुकुचा, चन्द्रागिरी, चालनाखेल, बालाजु, टोखा, बल्खु, लोकन्थली, सल्लाघारी लगायत क्षेत्रमा स्वास्थ्य परीक्षण गर्नेछ। खसीको स्वास्थ्य परीक्षण गर्दा आँखामा कचेरा, नाकमा सिगान, ज्वरो समेत जाँच गरिन्छ। जाँच गर्दा सबै सामान्य भेटिए खसीको सिङमा हरियो रङ स्प्रे गरिन्छ। जाँच गर्दा ज्वरो, आँखामा कचेरा, नाकमा सिगान र पातलो दिशा देखिए खसीको सिङमा रातो रङ स्प्रे गरिन्छ। खसी किन्दाखेरि हामीले सबैभन्दा सर्वप्रथम चाहिँ के हेर्नुपर्छ भनेपछि ऊ चाहिँ उसको आँखाहरू कस्ता छन्, चम्किला छन् कि छैनन्, शरीर जीवहरू चाहिँ स्वस्थ मतलब एउटा सफा छ कि छैन, अनि विशेष गरेर नाकहरूमा चाहिँ सिगानहरू जमेको छ कि छैन त्यस्तो हेर्ने। त्यसपछि विशेष गरेर पुच्छरको पछाडितिर एकदमै डायरिया भइरहेको सफा हुनु पर्यो पुच्छरको तिर। त्यस्तो देख्नुभयो भने चाहिँ त्यो स्वस्थ चाहिँ खसी भन्ने यहाँले गर्नु छ। र अर्को चाहिँ मतलब यो पगुराइरहेको भनौँ न, दाँतहरू चलाइरहेको होइन, आँखा स्वस्थ भएको त्यस्तो टाइपको चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। तातो ज्वरो आएर लोसे परेर बसिरहेको त्यस्तो चाहिँ नकिन्नु होला। यो वर्षको दशैंमा उपत्यकामा 60,000 खसी बोका खपत हुने अनुमान गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। रक्तदान गरौं जीवन बचाउँ भन्ने मूल नाराका साथ काठमाडौँको धोमाराईमा रहेको हेम्स हस्पिटलले रक्तदान कार्यक्रम गरेको छ। डेंगू संक्रमणका कारण देशभर रगत अभाव भइरहेको समयमा हस्पिटलले रक्तदान कार्यक्रमको आयोजना गरेको बताइएको छ। हस्पिटलको 25औं वार्षिक उत्सवको अवसर पारेर रक्तदान कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा 50 जना भन्दा बढीले रक्तदान गरेको हस्पिटलले जनाएको छ। रक्तदान कार्यक्रममा हस्पिटलका कर्मचारी, सर्वसाधारण लगायतको उपस्थिति रहेको थियो। अब इकोनोमिक न्यूज। 43औं पर्यटन दिवसको अवसर पारेर पोखरा भित्रिएका पर्यटकलाई स्वागत गरिएको छ। पोखरामा पर्यटन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय, गण्डकी प्रदेश, नेपाल पर्यटन बोर्ड, गण्डकी प्रदेश र पोखरा पर्यटन परिषदको संयुक्त आयोजनामा आज पोखरा विमानस्थलमा पहिलो उडान मार्फत पोखरा पुगेका पर्यटकलाई बाजागाजा सहित स्वागत गरिएको हो। कार्यक्रममा पर्यटकलाई गण्डकी प्रदेशका शिक्षा, संस्कृति, विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्री मेघलाल श्रेष्ठ, पर्यटन बोर्डका अध्यक्ष प्रमुख काशीराज भण्डारी र पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले खादा सहित स्वागत गर्नुभएको थियो। हामीले चाहिँ नि काठमाडौँबाट अपरेसनमा आएका जति पनि अन्तर्राष्ट्रिय एयरलाइन्स कम्पनीहरूका प्रतिनिधिहरूलाई हामीले यहाँ पोखरामा स्वागत निम्ता गरेर हामीले एउटा चाहिँ यो अहिले नयाँ एयरपोर्ट जुन पोखरामा बनेर सकिएको अवस्था छ। त्यस्तै पोखरा पर्यटन परिषदका महासचिव सञ्जय कान्त सिग्देलले काठमाडौँमा आउने विभिन्न अन्तर्राष्ट्रिय एयरलाइन्स कम्पनीका प्रतिनिधिहरूलाई पोखरा विमानस्थल अवलोकनका लागि बोलाइएको र पर्यटन प्रवर्धनबारे छलफल गर्ने बताउनुभयो। उहाँले हामीले चाहिँ भेट गराउँछौँ र सरकार र व्यवसाय बिचमा हामी एउटा मिडिएटर बनेर पोखराबाट अन्तर्राष्ट्रिय उडानका लागि हामी चाहिँ एउटा चाहिँ उहाँलाई चाहिँ प्रोत्साहित पनि गर्छौँ र पोखरा उडाइदिनुहोस् भन्ने एउटा सन्देश चाहिँ दिन्छौँ। र सँगै आज भारतीय बोर्डर सिटीका चाहिँ केही मिडिया साथीहरूलाई पनि पोखरा बोलाएका छौँ। उहाँलाई पोखरालाई फार्म ट्रिप पनि गराउँछौँ र पोखराको इन्टरनेसनल एयरपोर्ट तयार भइसक्यो, केही निकट भविष्यमा अब हामी चाहिँ यसको सुरुवात गर्छौँ।
बागमती प्रदेश सरकारले विश्व पर्यटन दिवसको अवसर पारेर घुमफिर वर्षको सुरुवात गरेको छ। चितवनको सौराहामा आज भव्य कार्यक्रम गर्दै घुमफिर वर्षको समुद्घाटन गरिएको हो। कोरोनाका कारण मन्द बनेको पर्यटन व्यवसायलाई पुनर्जीवन दिन घुमफिर वर्षको सुरुवात भएको छ। बागमती प्रदेश सरकारले विश्व पर्यटन दिवसको अवसर पारेर घुमफिर वर्ष 2079-80 को सुरुवात गरेको छ। प्रदेशको पर्यटकीय नगरी चितवनको सौराहामा विशेष कार्यक्रम गरेर घुमफिर वर्षको समुद्घाटन भएको हो। संघीय राज्यमन्त्री उमेश श्रेष्ठ, बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे, पर्यटन मन्त्री दीपेन्द्र श्रेष्ठ लगायत होटल व्यवसायीसँगै पर्यटन व्यवसायीहरूको समेत सहभागितामा घुमफिर वर्षको सुरुवात भएको हो। घुमफिर वर्षको सुरुवात कार्यक्रममा बोल्दै राज्यमन्त्री उमेश श्रेष्ठले बागमती प्रदेशका धेरै स्थान पर्यटकीय क्षेत्र रहेको भन्दै प्रचार प्रसार गर्नुपर्ने बताए। त्यस्तै बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले समेत पर्यटकीय स्थानलाई प्रदेश सरकारले विशेष प्राथमिकतामा राखेको बताए। कार्यक्रममा बागमती प्रदेश सरकारका पर्यटन मन्त्री दीपेन्द्र श्रेष्ठले प्रदेशभित्र रहेका पर्यटकीय क्षेत्रलाई प्रदेश सरकारले विशेष महत्त्व दिएर काम गरिरहेको समेत बताए। घुमफिर वर्षको उद्घाटन भएसँगै प्रदेशका पर्यटकीय स्थलमा आन्तरिक र बाह्य पर्यटक बढ्ने अपेक्षा राखिएको छ। घुमफिर वर्षको समुद्घाटनमा स्थानीय कला संस्कृतिसँग सम्बन्धित झाँकी समेत प्रस्तुत गरिएको थियो। उहाँहरू यहाँ आउनुहुन्छ र हाम्रो पर्यटकीय गतिविधिहरू सञ्चालन भइरहेका हुन्छन्। बागमती प्रदेश सरकारले मात्र होइन, संघीय सरकारसँगै अन्य प्रदेश सरकारले समेत 43औं पर्यटन दिवस विभिन्न कार्यक्रम गरेर मनाइएको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। तीन महिना अघि हत्या गरिएका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको मंगलबार अन्त्येष्टि गरिएको छ। राजधानी टोकियोमा आयोजित एउटा समारोहका बीच आबेको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। आबेको अन्त्येष्टिमा सहभागी हुन अस्ट्रेलियाका प्रधानमन्त्री एन्टोनी अल्बानिज, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, अमेरिकाकै उपराष्ट्रपति कमला ह्यारिस लगायत 218 देशका 700 जना प्रतिनिधि सहभागी भएका थिए। 4300 भन्दा बढी मानिसहरू अन्त्येष्टिमा सहभागी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। दोस्रो विश्वयुद्धपछि जापानमा पूर्व प्रधानमन्त्रीको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको दोस्रो घटना हो। यसअघि सन् 1967 मा तत्कालीन प्रधानमन्त्री सिरेगु एसिदाको अन्त्येष्टि पनि राजकीय सम्मानका साथ गरिएको थियो। गत असार दोस्रो साता चुनावी अभियानका क्रममा हत्या गरिएका आबे जापानमा सबैभन्दा लामो समय कार्यकाल चलाउने प्रधानमन्त्री हुन्। यसैबीच उनको अन्त्येष्टिमा 1 करोड 15 लाख अमेरिकी डलर खर्च भएको अनुमान गरिएको छ। अन्त्येष्टिका लागि गरिएको यो खर्च अत्याधिक भएको भन्दै विरोध पनि भएको थियो। रुसले युक्रेन विरुद्धको युद्धमा जगेडा सैनिक परिचालन गर्ने अभियानमा कमजोरी भएको स्वीकार गरेको छ। जनस्तरमा असन्तुष्टि र विरोध बढेपछि रुसी राष्ट्रपतिको कार्यालयले सेना परिचालन गर्ने कार्यमा आदेश उल्लङ्घन भएका केही घटनाहरू रहेको र सबै त्रुटि सच्याउने जनाएको छ। कयौं विवरणमा सैन्य अनुभव नभएका व्यक्ति वा धेरै वृद्ध तथा अशक्त व्यक्तिहरूलाई पनि सैन्य सेवाका लागि बोलाइएको उल्लेख गरिएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले सेप्टेम्बर 21 मा आंशिक सैन्य परिचालनको घोषणा गरेका थिए, तर युक्रेनमाथि आक्रमण सुरु भएको 7 महिनापछि पुटिनले जगेडा सैनिकलाई परिचालन गर्ने आदेश दिनुलाई पश्चिम र युक्रेनका कयौं सैन्य विशेषज्ञहरूले रुसी सेना युक्रेनको युद्धविराममा नराम्ररी असफल भइरहेको देखाएको बताएका छन्। जगेडा सैनिक परिचालनको आदेश जारी भए ता त्यसको विरोधमा भएका प्रदर्शनमा सहभागी भएको आरोपमा 2000 भन्दा बढी व्यक्ति पक्राउ परेका छन्। अब स्पोर्ट्स न्यूज।
नेपाल क्रिकेट संघ क्यानले नेपाल टी20 लीगको नयाँ मिति घोषणा गरेको छ। घोषित नयाँ मिति अनुसार अब टी20 लीग मंसिर 26 गतेदेखि सुरु हुनेछ। करिब 19 दिन चल्ने यो लीग पुस 16 मा समापन हुनेछ। यसअघि असोज 8 देखि कार्तिक 5 गतेसम्म तय भएको पहिलो संस्करणको टी20 लीग स्थगित भएको थियो। निर्वाचन अघि लीग सञ्चालन नगर्न गृह मन्त्रालयले क्यानलाई पत्र लेखेको थियो। केही महत्वपूर्ण चाड र चुनावका कारण खेलाडीहरूको सुरक्षा व्यवस्थामा कठिनाई हुन सक्ने भन्दै गृह मन्त्रालयले चुनावपछि मात्र प्रतियोगिता गर्न आग्रह गरेको थियो। क्यानले पहिलो पटक आयोजना गर्न लागेको लीगमा 6 वटा टिमहरूको सहभागिता रहनेछ। लीगका लागि खेलाडीको ड्राफ्ट समेत भइसकेको छ। गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन राष्ट्रपतिबाट हुने भएको छ। अन्तर्राष्ट्रिय खेलकुद परिसर साधोबाटोमा 9औं राष्ट्रिय खेलकुद तयारी तथा व्यवस्थापन समितिले आज आयोजना गरेको कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले यसबारे जानकारी दिएका हुन्। उहाँले 9औं राष्ट्रिय खेलकुदको लागि सोमबारसम्म करिब 5500 खेलाडी दर्ता भएको जानकारी दिनुभयो। उहाँका अनुसार नेपाल आर्मी र सुदूरपश्चिमले आफ्ना 100% खेलाडीको दर्ता गरिसकेको र अन्य प्रदेशका भने केही खेलाडी ड्राफ्टमा रहेका छन्। खास गरेर हिजो रातिसम्म जो राति 12 बजेसम्म हामीले खेलाडीहरूको दर्ताको निमित्त अनलाइन दर्ताको निमित्त हामीले आह्वान गरेका थियौँ र समय सीमा तोकेका थियौँ र त्यो समय सीमाभित्र हामीले 5500 खेलाडीहरू 9 राष्ट्रिय खेलकुदका निमित्त दर्ता गरिसकेको छ। पोखरा स्थित पोखरा रंगशालामा असोज 28 गते शुक्रबार उद्घाटन हुनेछन्। यस्तै खेलको समापनमा प्रधानमन्त्री शेरबहादुर देउवाले कार्तिक 3 गते बिहीबार गर्ने तालिका रहेको छ। 7 दिनसम्म चल्ने प्रतियोगितामा पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता भने काठमाडौँमा सम्पन्न भइसकेको छ। 36 खेल समावेश भएको प्रतियोगितामा 7 प्रदेश, त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब, एपीएफ र एनआरएनए गरी 11 टिमले सहभागिता जनाउँदैछन्। यसै संस्करणबाट राखेपले रनिङ ट्रफी पनि बनाएको छ। हाल ट्रफी भ्रमणमा रहेको छ। ट्रफी 9औं राष्ट्रिय खेलकुदमा सहभागी 7 प्रदेश, 3 विभागीय टोली र एनआरएनएमा प्रक्रियामा गराइदैछ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। भोलिदेखि निर्वाचन आचार संहिता लागू हुने, सहयोग गर्न राजनैतिक दललाई निर्वाचन आयोगको आग्रह। कोइराला पक्षको असन्तुष्टिका बीच पनि पार्टीमा विवाद नरहेको कांग्रेसको दाबी, एक ढिक्का भएर चुनावमा भाग लिने भनाई। संसदको कार्यकाल सकिए पनि सभामुख र उपसभामुख पदमै बहाल, सरकारी सेवा सुविधा निरन्तर। हत्या भएको झण्डै 3 महिनापछि जापानका पूर्व प्रधानमन्त्री आबेको अन्त्येष्टि, राजकीय सम्मानमा 1.5 अर्ब रुपैयाँ खर्च। र नेपाल टी20 लीगका लागि क्यानले गर्यो नयाँ मिति घोषणा, मंसिर 26 देखि पुस 16 सम्म हुने। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।